नेपाल ओलम्पिक कमिटी को र स्पोर्ट्स फर अल कमिशनले शनिबार ओलम्पिक डे 2021 मनाएको छ। सात दोपाटो स्थित कमिटी को मुख्यालय में शनिबार आयोजित विशेष कार्यक्रम बीच संपूर्ण सुरक्षा अपनाएर ओलम्पिक डे मनाइएको हो। ओलम्पिक डे को अवसर में युवा तथा खेलकूद मंत्री इकबाल मियाले नेपालको झंडा झंडोत्तोलन गर्नुभएको थियो भने ओलम्पिक कमिटी का अध्यक्ष जीवनराम श्रेष्ठले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी को झंडा झंडोत्तोलन गर्नुभएको थियो। कार्यक्रम में मंत्री मियाले नेपाली खेलकूद विकास का लागि सामूहिक प्रयास आवश्यक भएको र आफू नेपाली खेलकूद को विकास में सबै प्रकारले सहयोग गर्न तयार रहेको बताउनुभयो। उहाँले मन्त्रालयमा हुने खेलकुद सम्बन्धी सबै काममा खेल क्षेत्रका व्यक्तिहरूसँग सल्लाह र सुझाव लिने जिकिर गर्नुभयो। त्यस्तै ओलम्पिक कमिटीका अध्यक्ष श्रेष्ठले त्यस अवसरमा ओलम्पिक डेको आयोजनामा नेपाली खेलकुद र समग्र समाजमै भातृत्व र शान्ति बढ्ने बताउनुभयो। के गर्नुपर्ने हुन्छ, के कसरी राम्ररी गर्न सकिन्छ, नीति निर्माणदेखि लिएर कार्यविधि बनाएर कि के सहयोगले यसलाई अझ राम्ररी बनाउन सकिन्छ, त्यसमा म चाहिँ एकदम तपाईँहरूको साथमा छु र मेरो साथमा तपाईँहरू चाहिँ हुनुहोस्, त्यसपछि चाहिँ राम्रो बनाउन सकिन्छ। एक्लै मैले चाहिँ भन्दाखेरि होइन, यो चाहिँ मलाई यसलाई चाहिँ म यो यति राम्रो बनाइदिन्छु, यो गरिदिन्छु भने एक्लैले कोही सक्न चाहिँ सक्दैन बनाउनको लागि। हाम्रा माननीय जीवनराम श्रेष्ठज्यू पनि भन्नुहुन्छ कि म चाहिँ यो ओलम्पिकलाई चाहिँ धेरै राम्रो बनाइदिन्छु, यो गरिदिन्छु भनेर, त्यो चाहिँ हुनसक्छ टिम स्पिरिट चाहियो। हामी सबैजनाको समन्वय सहकार्य र ले चाहिँ गर्दाखेरि हामी चाहिँ यसलाई राम्ररी बनाउन सक्छौँ। त्यस्तै म पनि एकदम साथमा छु र साथमा रहन्छु, जहाँ सहयोगको लागि अपेक्षा राख्नुहोस् म त्यसमा हाजिर छु। अब मन्त्रालय मैले सम्हालेको बढी भएको पनि छैन, लगभग आज 15-16 दिनमा म छु। आज मन्त्रालयको गतिविधि म सबै बुझ्दैछु, कामकाजहरू पनि अहिले बुझ्दैछु, बुझ्ने क्रममै छु, अहिले म बुझ्छु। र मेरो चाहिँ सोच के छ कि मन्त्रालय हाम्रा मन्त्रीज्यूहरूले चलाउनु भएछ, राम्रो छ, राम्रो गर्नुभएको छ, त्यसमा पनि त्यसभन्दा अझ राम्रो कसरी लान सकिन्छ, त्यसमा चाहिँ म बढी चाहिँ मेरो चाहिँ ध्यान आकर्षण भएको छ त्यहाँ, कि कसरी यस्ता ओलम्पिकका हाम्रा अध्यक्षज्यूहरू हुनुहुन्छ, अरू हाम्रा भूको अध्यक्षज्यूहरू, अरू खेलाडी साथीहरू हरेकसँग चाहिँ समन्वय र सहकार्य गरेर म चाहिँ एउटा राम्ररी रणनीति बनाएर प्लान बनाएर म सोच्दैछु कि मन्त्रालयलाई र अरू यस्ता जति पनि यस सम्बन्धी रिलेटेड जति छन् सबैले कसरी राम्ररी बनाउन सकिन्छ र अगाडि पुर्याउन सकिन्छ हामी भनेर, त्यो चाहिँ त्यसतर्फ म चाहिँ धेरै म चाहिँ मेरो ध्यान चाहिँ अगाडि बढेको छ त्यसमा चाहिँ। त्यस्तै ओलम्पिक कमिटीका अध्यक्ष श्रेष्ठले त्यस अवसरमा ओलम्पिक डे आयोजनामा नेपाली खेलकुद र समग्र समाजकै भातृत्व र शान्ति बढ्ने बताउनुभयो। वास्तवमा हामीले विगतका दिनहरूमा पनि यो नेपालले अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको सदस्यता 1963मा प्राप्त गरेको थियो र त्यो बेलादेखि नै विभिन्न किसिमबाट यो ओलम्पिक डेको सेलिब्रेसन ओलम्पिक रनको नामबाट विगतमा गर्ने गरिन्थ्यो र पछि गएर ओलम्पिक रनलाई चेन्ज गरेर ओलम्पिक डेको रूपमा यसलाई चाहिँ नि समारोह आयोजना गर्ने प्रचलन चाहिँ नि सुरु भयो र यसरी नेपालले निरन्तर रूपमा विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गर्दै आइरहेको थियो। केही वर्ष यतादेखि हामीले यो ओलम्पिक मुभमेन्टलाई अलिक व्यापक बनाउनुपर्छ र ओलम्पिक भन्दाखेरि हाम्रो नेपालको खेलकुद क्षेत्रमा खेलकुद भन्दाखेरि हामी खेल्ने र कुद्ने अथवा खेलाडीहरूलाई मात्र बुझ्ने, मैदानमा उत्रेर खेल्ने खेलाडीहरूलाई मात्र बुझिने जुन खालको हाम्रो एउटा अवस्थाहरू थियो, त्यसबाट अब हामी अलिक फराकिलो हुनुपर्छ र ओलम्पिक भन्दाखेरि यसले समेटेका जुन क्षेत्रहरू छन्, यसले दिन खोजेका मानव समाजलाई दिन खोजेका जुन सन्देशहरू छन्, विश्वलाई दिन खोजेका जुन सन्देशहरू छन्, यो सन्देशलाई बोकेर हामीले पनि हाम्रो देशमा यो व्यापक बनाउँदै लैजानुपर्छ भन्ने उद्देश्यसहित केही समयदेखि हाम्रो स्पोर्ट्स फर अललाई यो जिम्मा दिएर र ओलम्पिकको तर्फबाट सबै खालका सहयोगहरू गर्दै
हामीले यो ओलम्पिक डेलाई अलि व्यापक बनाउने काम गर्दै आइरहेका छौँ र यसले हाम्रा सबै खेलकुदका सङ्घहरूले ओलम्पिकमा रहेका खेलकुदका सङ्घहरूले ओलम्पिक डेको सेलिब्रेसन गर्ने त्यस्तै गरिकन विद्यालयहरूले ओलम्पिक डेको सेलिब्रेसन गर्ने त्यस्तै गरिकन विभिन्न सामुदायिक क्षेत्रहरूमा ओलम्पिक डेको सेलिब्रेसन गर्ने र मुख्यतया हाम्रो ओलम्पिक डेको जुन थिमको रूपमा जुन चाहिँ नि रहेको छ लर्न मुभ र डिस्कभरी यो तिनवटा पिल्लरको यो वरिपरि वास्तवमा ओलम्पिकको चाहिँ नि गतिविधिहरू अगाडि बढिरहेको छ। त्यस्तै मन्त्री मिया र अध्यक्ष श्रेष्ठबीच मैत्रीपूर्ण टेबल टेनिस पनि भएको थियो। नेपालमा सन् 2011 देखि प्रत्येक वर्ष ओलम्पिक डे मनाउँदै आएको छ।